तपाईँको
नै पढिसक्नुभयो र यहाँ आएर पक्कै पनि अरू अनुभव केही प्र्याक्टिकल स्किलहरू यहाँहरूले पक्कै पनि सिक्नुभयो भन्ने कुरामा म विश्वस्त छु. पक्कै पनि यहाँ पुग्यो तिन महिना अथवा छ महिनाको बसाइ एकदम सुखद रहेला भन्ने मैले आशा लिएको छु र यहाँको यो बसाइ एकदम उपलब्धि पूर्वक भयो होला भन्ने पनि मैले आशा लिएको छु. र यस क्रममा अब भाइ बहिनीहरूले जति कुरा जे जति सिक्नुभयो अझै पनि सिक्न सकेको छैन, हामी पनि अब यहाँ छौँ, अहिले अब पढ्नै बाँकी छ, अझै पढ्न जानु छ र त्यसमाथि अब भाइ बहिनीहरू पनि भर्खर आउनु भएको छ, मेडिकल क्यारियरमा भर्खर छुन लाग्नु भएको छ, यहाँको लाइसेन्स एक्जाम आउने बाँकी छ, लाइसेन्स एक्जाम होला, त्यसपछि मेडिकल सेक्टरमा लाइसेन्स प्राप्त भएर आउनुहुन्छ, केही प्र्याक्टिसहरू गर्न पाउनुहुन्छ र यसलाई यतिलाई नै सम्पूर्ण खानेर बस्यो भने पक्कै पनि अगाडि बढ्न सकिँदैन. त्यो कारण अगाडि बढ्नको लागि पनि आफ्नो योग्यता अघि सर्ने भने जस्तो आफ्नो योग्यता हुनु बढाउनु जरुरी छ र यसको लागि हाम्रो जहिले पनि लर्निङलाई प्रतियोगिता दिनुपर्छ र सिक्ने भन्ने कुरा सधैँ आफूभन्दा माथिबाट मात्रै सिक्ने होइन, सिक्न आफूभन्दा मुनिबाट पनि सिक्न सकिन्छ. जस्तै मैले पनि कुनै भाइ बहिनीहरूको राम्रो व्यवहार र लर्निङ एटिच्युड त्यो सिकेँ है. जहिले पनि म अब मलाई ठुलोबाट मात्रै सिक्छु भन्ने हुँदैन, हामी आफूलाई फाइदा हुने कुरा जोबाट पनि सिक्न सकिन्छ. यो कुरा म यो कुरा यहाँ भाइ बहिनीहरू याद राख्नु पर्ने हुन्छ र आफूभन्दा मुनिकोबाट पनि धेरै कुरा सिक्न सकिन्छ भन्ने कुरा चाहिँ जस्तै तपाईँहरू जस्तै फर इक्जाम्पल भनौँ न, म सुरुमा जाँदाखेरि होइन केही स्किलहरू हुन्छ जस्तै डेन्टल एक्सट्राक्सन मै कलेजमा त्यति नगरेको थिएँ, एकजना डाइरेक्ट गर्नुहुन्थ्यो, त्यसपछि उहाँसँग सिकेँ. अब त्यो हुँदैमा अब म एकदम सानो भयो त्यो कारणले गर्दा हाम्रो र अर्को कुरा अब यो सिक्ने क्रममा तिन महिना छ महिना क्रममा भाइ बहिनीहरूले पक्कै पनि काम गर्दै जाने क्रममा यहाँले सिक्ने क्रममा हुनसक्छ अब हाम्रो केही नियम विपरीत केही गर्नुभयो होला, मलाई त थाहा छैन, तर अलिक गरेको भए पनि तपाईँहरूले जानी जानी गरेको हुनु होइन, हामीले तपाईँहरू हाम्रो भाइ प्यारा भाइ बहिनी ठानेर यदि त्यस्तो गर्नुभएको छ भने पनि त्यो चिनार दिन्छौँ नै होइन र मलाई लाग्छ गर्नु थाहा छैन पनि. यदि हजुर अझै पनि सिक्न चाहनुहुन्छ सिबिक त्यो तिन महिना र छ महिना सिकाइ अपुग छ जस्तो लाग्छ भने तपाईँहरूको औपचारिक त्यो एक्जाम दिइसकेपछि लाइसेन्स दिइसकेपछि अथवा बिचमा पनि हस्पिटलमा फेरि आउन चाहनुहुन्छ भने सबैभरि हामी हस्पिटलको तर्फबाट हजुरलाई स्वागत गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु. र यति भन्दै म अब यहाँहरूलाई उहाँको उज्जवल भविष्यको र उत्तर प्रगतिको कामना गर्दै यहाँले पक्कै पनि इमान्दार अनुशासित र लगनशील भएर आफ्नो क्वालिफिकेसनलाई पनि अगाडि बढाउनुहुन्छ भन्ने कुरा आशा राख्न चाहन्छु. र साथसाथै एउटा एकदम महत्त्वपूर्ण कुरा के हो भने हामी एउटा मान्छेको स्वास्थ्यसँग दिन प्रतिदिन इन्काउन्टर गर्ने अथवा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी हुन्, त्यो कारणले गर्दा हामीले जहिले पनि इमान्दार र आफूले सकेको गर्न सक्नुपर्छ. यदि गर्न सकेको कुरा पनि छैन भने गर्न नसक्ने छ भने हामीले ठुलालाई सोध्न अथवा उपयुक्त ठाउँमा बिरामीलाई पठाउन हिचकिचाउनु हुँदैन र जहिले पनि म नै जानु हो भनेर त्यस्तो भावना पनि राख्नु हुँदैन भन्ने कुरा राख्दै मेरो सानो मत इन्टु ल्याउँछु र अल द बेस्ट भन्नुहुँदै धन्यवाद र आजको सकिँदैन.